पोखरा नेपालको प्रमुख पर्यटकीय गन्तव्य हो अनि फेवाताल त्यहाँको मुख्य आकर्षण। तर पछिल्लो समय फेवातालको अवस्था हेर्दा पर्यटकीय नगरी पोखराको भविष्य नै जोखिममा छ कि भन्ने लाग्छ। फेवातालको क्षेत्रफलको विषय होस् या त्यहाँ वरपर बनेका संरचनाहरू, यसले फेवाताल संरक्षणको विषयलाई नै चुनौती थापेको छ। आज त्यसमा फेवाताल वरपर देखिने फोहोरका कारण फेवातालको सुन्दरतामा पनि प्रश्न उठ्ने गरेको छ। विशेष गरेर फेवातालको पानी बगेर जाने नहर क्षेत्रमा फोहोरको डङ्गुर देख्न सकिन्छ। ड्याम साइडमा देखिने फोहोरले पोखरालाई नै गिज्याइरहेको छ, पर्यटकहरूलाई नै गिज्याइरहेको छ। हुन त फोहोर थुप्रिएको चर्चा र चिन्ता सामाजिक सञ्जालमा सधैँजसो चलिरहन्छ। चर्को चर्चा बढेपछि अभियन्ताहरूको अभियानमा सफाई कार्यक्रम सञ्चालन गरिने गरे पनि ड्याम साइडको नियमित सफाई कसले गर्ने महानगर स्वयंलाई समेत पत्तो छैन। ड्याम साइड वरपर थुप्रिएको फोहोर मैला व्यवस्थापन प्रणालीले गर्नुपर्ने पोखरा महानगरपालिका कि सरसफाई शाखा प्रमुख कल्पना पौडेलले जानकारी दिए पनि तालको निकास निस्कने ड्याम साइडमा बगेर आएको प्लास्टिक जन्य फोहोर कसले उठाउने त्यो टुङ्गो छैन। यसको जिम्मा कसले लिने हो र ड्याम साइडमा जमेको फोहोर कति छ, कहाँ छ भन्ने बारेमा महानगरपालिका स्वयं पनि जानकार छैन। तर सामाजिक सञ्जालमा भने फोहोरका बारेमा तीव्र आलोचना बढिरहेको छ। गत जेठमा मात्रै ड्याम साइडमा देखिएको फोहोरको सामाजिक सञ्जालमा चर्चा बढेपछि युवा संसारकर्मी आशिष पुरीको संयोजकत्वमा ड्याम साइड सफा गरिएको थियो। तर फेवाताल संरक्षणका लागि भनेर काम गर्दै आएका सय बढी संस्था भने यस विषयमा प्राय कानमा तेल हालेर बस्ने गरेको त्यहाँका स्थानीयको गुनासो छ। नेपाली हिमालको जडीबुटी यति शक्तिशाली छ जसले सम्पूर्ण बिरामीलाई निको बनाउन सक्दछ। वैदिक आयुर्वेद सेवा प्रणालीमा नेपाली जडीबुटीबाट बनेका आयुर्वेद औषधिद्वारा उपचार गरिन्छ। आयुर्वेद र योग प्राकृतिक चिकित्साद्वारा क्यान्सर, किडनीको रोग, प्यारालाइसिस, सञ्चय हुन भनिएका रोग पनि सञ्चय हुन सक्दछ। दाइ र मैले चाहिँ एकदम लास्ट अवस्थामा आयुर्वेद लिएर गयो, लिएर गएपछि चाहिँ उहाँ डाक्टर साहब उहाँ बुवालाई मैले एकदम आत्मबाट धन्यवाद शुभकामना र उहाँ जस्तो भलो मान्छे कोही पनि हुन्छ, मेरो सानी मलाई बचाइदिनु भयो, उहाँलाई मुरी मेरो धन्यवाद छ। आयुर्वेदिक दबाईले म भाषा किङ बाबु त म योपालि आम्ला नि भनेकी थिएँ, यहीँ अब दुःख पाउनु भयो, खोजी खोजी आउनु भयो, तर म त डाँडो काटेर आएँ, डाँडो काटेर आएँ, तर आयुर्वेदिक दबाईले म बचेँ। Thank you.